आज हामीले म्याक्रोइकोनोमिक्स भनेको के हो, म्याक्रोइकोनोमिक्सका स्कोपहरू के छन्, म्याक्रोइकोनोमिक्सका लिमिटेसन्सहरू के छन् र म्याक्रोइकोनोमिक्सका टाइप्सहरू के छन् र यसका इम्पोर्टेन्स र युजेसहरू यो भिडियोमा डिस्कस गर्नेछौँ। ल सुरु गरौँ। इन्ट्रोडक्सन टु म्याक्रोइकोनोमिक्स। म्याक्रोइकोनोमिक्स इज अल्सो नोन एज द थ्योरी अफ इन्कम एन्ड इम्प्लोइमेन्ट। म्याक्रोइकोनोमिक्सलाई अर्को के पनि नामले चिनिन्छ हामीले, थ्योरी अफ इन्कम एन्ड इम्प्लोइमेन्ट भनेर पनि चिनिन्छ। Macroeconomics is defined as the branch of economics which deals with the economy as whole. Macroeconomics भनेको चाहिँ के हो, यस्तो ब्रान्च अफ इकोनोमिक्स हो जुनले चाहिँ के गर्छ, इकोनोमीलाई एज अ होल स्टडी गर्छ र डिल गर्छ। In other words, macroeconomics is the study of very large economy wide aggregate variables like the national income, money, price level, unemployment, economic growth rate, etc. अदर वर्डमा चाहिँ के भने म्याक्रोइकोनोमिक्स चाहिँ के रहेछ, स्टडी अफ भेरी लार्ज इकोनोमिक वाइड एग्रिगेट भेरिएबल रहेछ जुनमा चाहिँ के पर्छ, नेसनल इन्कम, मनी, प्राइस, अनइम्प्लोइमेन्ट, इकोनोमिक ग्रोथ रेट एसेट्रा। ल अब हामीले स्कोप अफ म्याक्रो इकोनोमिक्स हेरौँ। यहाँ 6 वटा स्कोप अफ म्याक्रो इकोनोमिक्स देख्न सक्नुहुन्छ हजुरहरूले। सुरुमा के छ हाम्रो, थ्योरी अफ नेसनल इन्कम, थ्योरी अफ इम्प्लोइमेन्ट, थ्योरी अफ मनी, थ्योरी अफ जेनरल प्राइस, थ्योरी अफ इकोनोमिक ग्रोथ, थ्योरी अफ इन्टरनेसनल ट्रेड। अब हामीले चाहिँ यसलाई अब सम्झिन गाह्रो हुन्छ, झुक्किन्छ, कहिलेकाहीँ इक्जाममा झुक्किन्छ भने के हुन्छ, कुनै स्टोरी क्रिएट गरेर नि हेर्न सकिन्छ। म तपाईँहरूको लागि चाहिँ यहाँ एउटा सानो राख्दैछु स्टोरी जस्तो, यसलाई सम्झेर नि तपाईँहरूले चाहिँ यो नबिर्सिने तरिकाले सम्झिन सक्नुहुन्छ है। हामीले चाहिँ यहाँ के छ, एउटा देश इमेजिन गर्ने, देशमा चाहिँ के हुन्छ, सबै मान्छेहरूले जब गर्ने हुन्छन्, जब पाएका हुन्छन् र तिनीहरूले चाहिँ जबबाट आएको मनी चाहिँ के गर्छन्, युज गर्छन् र त्यो देशमा के छ, प्राइस पनि स्टेबल छ, इकोनोमिक ग्रोथ भइरहेछ र कन्ट्रीले चाहिँ के गर्छ, बाहिरी देशहरूसँग व्यापार गर्छ। यति स्टोरी सम्झिनु भयो भने तपाईँहरूले स्कोप अफ म्याक्रो इकोनोमिक्स के हुन्छ कहिले नि बिर्सिँदैन। अब नेसन भन्ने बित्तिकै के भयो, नेसनले इन्कम गर्यो भने त्यसलाई के भन्छ भने नेसनल इन्कम भनिन्छ, थ्योरी अफ नेसनल इन्कम। सबैले मान्छेले जब पाएन भने चाहिँ के भयो, त्यो इम्प्लोइमेन्ट, थ्योरी अफ इम्प्लोइमेन्ट। त्यहाँ चाहिँ के छ, सबैले युजेस मनी भनिसकेपछि के भयो, थ्योरी अफ मनी। प्राइस स्टेबल भनिसकेपछि के भयो, थ्योरी अफ जेनरल प्राइस। इकोनोमिक ग्रोथ रेट भइरहेछ त कन्ट्रीमा भनेपछि के भयो, थ्योरी अफ इकोनोमिक ग्रोथ। र कन्ट्रीले चाहिँ अरू देशसँग व्यापार गर्छ भनेपछि के भयो, थ्योरी अफ इन्टरनेसनल ट्रेड। अब हामीले यो थ्योरीभित्रको कुरालाई, अब थ्योरी अफ नेसनल इन्कम भनेको चाहिँ के हो, अब के गर्छ यसले भन्दाखेरि, थ्योरी अफ नेसनल इन्कममा चाहिँ के हुन्छ, यसले चाहिँ नेसनल इन्कमलाई चाहिँ कोही कन्सेप्टलाई चाहिँ के गर्छ, स्टडी गर्छ। यसले चाहिँ डिफ्रेन्ट इलिमेन्ट्स, मेथड्स अफ मेजरमेन्ट र सोसल एकाउन्टिङहरूको चाहिँ के गर्छ, स्टडी गर्छ। र म्याक्रो इकोनोमिक्सले अर्को के काम पनि गर्छ भन्दा, यसले चाहिँ डिफिकल्टिज एन्ड इम्पोर्टेन्स अफ नेसनल इन्कम एकाउन्टिङसँग चाहिँ के गर्छ, डिल पनि गर्छ है, डिफिकल्टिज र इम्पोर्टेन्ससँग डिल पनि गर्ने काम गर्छ। थ्योरी अफ इम्प्लोइमेन्टभित्र चाहिँ हामीले के लेख्न सक्छौँ इक्जाममा भन्दाखेरि, म्याक्रो इकोनोमिक्सले के स्टडी गर्छ, प्रब्लम रिलेटिङ टु द इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्टसँग रिलेटिङ प्रब्लमहरूलाई चाहिँ के गर्छ, स्टडी गर्छ भन्ने कुरा लेख्न सकिन्छ। र यसले चाहिँ अर्को के गर्छ भन्दाखेरि, इट स्टडी द डिफ्रेन्ट फ्याक्टर्स डिटरमाइनिङ द लेभल अफ इम्प्लोइमेन्ट। यसले चाहिँ डिफ्रेन्ट फ्याक्टर्स जुनले चाहिँ के गर्छ, लेभल अफ इम्प्लोइमेन्ट डिटरमाइन गर्छ, त्यसलाई पनि के गर्छ, स्टडी गर्छ। जस्तै इफेक्टिभ डिमान्ड, एग्रिगेट सप्लाई, एग्रिगेट कन्जम्सन, एग्रिगेट इन्भेस्टमेन्ट, एग्रिगेट सेभिङ्स, मल्टिप्लायर एसेट्रा। अब हाम्रो नेक्स्ट चाहिँ थ्योरी अफ मनी। थ्योरी अफ मनीभित्र हामीले के लेख्न सकिन्छ भन्दाखेरि, changes in the demand for supply and money have considerable effect on the level of income and employment. Macroeconomics therefore study the function of money and therefore relating to it. हामीले के लेख्न सक्यो, म्याक्रोइकोनोमिक्सले के गर्छ अरे, फङ्सन अफ मनी र थ्योरिज रिलेटिङ टु इटलाई चाहिँ के गर्छ, स्टडी गर्छ भन्ने कुरा लेख्न सकिन्छ। ब्याङ्क्स एन्ड अदर फाइनेन्सियल इन्स्टिट्युसन आर अल्सो द पार्ट अफ इट्स स्टडी। म्याक्रोइकोनोमिक्सको पार्टमा चाहिँ के पर्छ अरे, ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसनहरू पनि पर्छ स्टडीको पार्टमा। नेक्स्ट के छ, थ्योरी अफ जेनरल प्राइस। थ्योरी अफ जेनरल प्राइसभित्र हामीले के लेख्न सकिन्छ, डिटर्मिनेसन अफ एन्ड चेन्ज इन जेनरल प्राइस लेभल आर अल्सो स्टडिज अन्डर द म्याक्रोइकोनोमिक्स। म्याक्रोइकोनोमिक्सभित्र के स्टडी गरिन्छ, डिटर्मिनेसन अफ जेनरल प्राइस एन्ड चेन्जेस इन जेनरल प्राइस भन्ने कुरा चाहिँ हामीले के लेख्न सक्यो, थ्योरी अफ जेनरल प्राइसभित्र लेख्न सक्यो। प्रब्लम कन्सर्निङ इन्फ्लेसन अर जेनरल राइज इन द प्राइजेस एन्ड डिफ्लेक्सन or general fall in the prices are also studies under the macroeconomics. प्राइस बढ्यो अथवा प्राइस घट्यो भन्ने त्यस्ता कुराहरू पनि के हुन्छ, थ्योरी अफ जेनरल प्राइसभित्र हामीले लेख्न सकियो। त्यो चाहिँ सबै केले स्टडी गर्ने भयो, म्याक्रो इकोनोमिक्सले स्टडी गर्ने कुरा भयो। थ्योरी अफ इकोनोमिक ग्रोथभित्र चाहिँ हामीले के लेख्न सकिन्छ, स्टडी अफ प्रब्लम्स रिलेटिङ टु द इकोनोमिक ग्रोथ अर इन्क्रिज इन रियल क्यापिटल इन्कम फर्म्स अ पार्ट अफ इकोनोमिक्स. इट स्टडिज द इकोनोमिक ग्रोथ अफ बोथ डेभलप्ड एन्ड अन्डर डेभलप्ड इकोनोमिज।
monetary and fiscal policies of the government are also studies therein. अब यो म्याक्रो इकोनोमिक्स भित्र के हुन्छ गभर्नमेन्टको मोनेटरी पोलिसी फिस्कल पोलिसीहरू पनि के हुन्छ स्टडी हुन्छ यसले चाहिँ के हुन्छ इकोनोमिक ग्रोथ अफ बोथ डेभलप र अन्डर डेभलप इकोनोमिक्सहरूको इकोनोमिक ग्रोथलाई पनि के गर्छ स्टडी गर्छ भन्ने कुराहरू हामीले के लिन सकिन्छ थ्योरी अफ इकोनोमिक ग्रोथ लेख्न सकिन्छ र नेक्स्ट हाम्रो के छ फाइनल वान थ्योरी अफ इन्टरनेसनल ट्रेड यसभित्र चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि म्याक्रो इकोनोमिक्स अल्सो स्टडी ट्रेड एमङ डिफ्रेन्ट कन्ट्रिज म्याक्रो इकोनोमिक्सले चाहिँ के गर्छ अरे डिफ्रेन्ट देशहरू बिचमा भएको ट्रेडलाई चाहिँ स्टडी गर्छ theories of international trade, traffic and protection, etc. are the subject of great significance to macroeconomics. यो जुन चाहिँ हाम्रो theory of international trade, traffic and protection हरू छ नि यो चाहिँ के हो अरे macroeconomics को चाहिँ significant सब्जेक्टहरू हो यो सबै चाहिँ के हुन्छ हामी त्यो macroeconomicsले चाहिँ के गर्छ स्टडी गर्ने चाहिँ गर्छ अब हामी नेक्स्टमा जाउँ limitations of macroeconomics limitations of macroeconomics हामीले हेर्न सक्छौँ सुरुमा हाम्रो के छ डिफरेन्ट इफेक्ट अफ एग्रिगेट्स सेकेन्डमा हाम्रो के छ डिपेन्डेन्स अन इन्डिभिजुअल युनिट थर्डमा हाम्रो के छ composition of structure of aggregates is more important than the aggregate itself फोर्थ हाम्रो के छ ignore the contribution of individual units फिफ्थ हाम्रो के छ heterogeneous units र लास्टमा limited application अब फर्स्टमा हामीले देख्न सक्छौँ डिफरेन्ट इफेक्ट अफ एग्रिगेट्स अब यो हाम्रो चाहिँ जुन चाहिँ म्याक्रो इकोनोमिक्स स्टडीमा चाहिँ इन द स्टडी अफ म्याक्रो इकोनोमिक्स इज it does not study the different effect of an aggregate on different sector of economy यसले चाहिँ के गर्दैन डिफरेन्ट इफेक्ट अफ एग्रिगेटले चाहिँ डिफरेन्ट इफेक्ट अफ इकोनोमीमा चाहिँ के गर्दैन स्टडी गर्दैन In other words, macroeconomics tendency has not a uniform effect on all sector of an economy. Macroeconomics को tendency चाहिँ के छैन सबै सेक्टरमा चाहिँ युनिफर्म इफेक्ट चाहिँ हुँदैन For example, rise in price level benefit the traders and the industrialists, but the wage earners are the losers. अब के हुन्छ यसको चाहिँ डिफरेन्ट इफेक्ट हुन्छ डिफरेन्ट इफेक्ट अफ एग्रिगेट हुन्छ मतलब चाहिँ सबै ठाउँमा चाहिँ के हुँदैन एउटै इफेक्ट युनिफर्म इफेक्ट हुँदैन जस्तै हामीले एक्जाम्पलमा सुन्यो नि जुन चाहिँ राइज इन द प्राइस लेभल बेनिफिट द ट्रेडर्स एन्ड इन्डस्ट्रियलिस्ट जुनले चाहिँ राइज इन प्राइस भन्छ ट्रेडर्सलाई फाइदा हुन्छ तर वेज अर्नरलाई चाहिँ के हुँदैन केही पनि फाइदा हुँदैन त्यसलाई घाटै हुन्छ भन्ने कुरो भयो अनि हाम्रो नेक्स्ट के छ डिपेन्डेन्स अन इन्डिभिजुअल युनिट के हुन्छ म्याक्रो इकोनोमिक्सको चाहिँ धेरै जसो कन्क्लुजनहरू चाहिँ के छ सम टोटल अफ इन्डिभिजुअल युनिट गरेर निकालिएको छ जुन चाहिँ के हो रङ हो जुन चाहिँ करेक्ट हुँदैन किनभने चाहिँ एउटा जुन चाहिँ इन्डिभिजुअल युनिटमा ट्रु छ त्यो चाहिँ के हुँदैन ओभरअल होलमा चाहिँ ट्रु हुन्छ भन्ने हुँदैन फर इक्जाम्पल एन इन्डिभिजुअल सेभिङ मे बी गुड फर हिज फ्युचर बट इफ एभ्रीबडी स्टार्ट सेभिङ द एग्रिगेट डिमान्ड विल फल कजिङ द रिडक्सन इन द नेसनल इन्कम अब कोही मान्छेले सेभिङ गरेको छ भने त्यो चाहिँ उसको फ्युचरको लागि चाहिँ राम्रो हो तर सबै मान्छेले देशभरिको मान्छेले सेभिङ गर्न स्टार्ट गरिदियो भने एग्रिगेट डिमान्ड के हुन्छ फल हुन्छ जुन कारणले गर्दा नेसनल इन्कम पनि के हुन्छ घट्छ हाम्रो थर्डमा छ कम्पोजिसन अफ स्ट्रक्चर of the aggregate is more important than the aggregate itself. A macroeconomics study the aggregate, but as a matter of fact, it is the composition of the structure of the aggregate which influence an economy more than the aggregate itself. एग्रिगेटले आफैले भन्दा के हुन्छ कम्पोजिसन अफ एग्रिगेटले चाहिँ के गर्ने हो धेरै इन्फ्लुएन्स गर्ने हो सपोजिङ प्राइस लेभल इन 2014 and 15 may remain constant but it does not imply that no changes in the price took place in 2015. It is possible that price of the food grain might have fallen in 2015 and that of the industrial good might have risen correspondingly, keeping the general price constant. Generally चाहिँ constant हुन सक्छ तर के हुन्छ generally constant भए तापनि भित्र चाहिँ के हुन सक्छ धेरै फ्लक्चुएसनहरू हुन सक्छ थर्डमा हाम्रो के छ इग्नोर्स द कन्ट्रिब्युसन अफ इन्डिभिजुअल युनिट macroeconomic analysis throws the light only to the functioning of the aggregates. However, in real life, the economic activities and decisions taken by the individual units on the private level have their effect on the economy as a whole. Such effects are not known by the study of macroeconomics alone. अब के हुन्छ इन्डिभिजुअल युनिटको कन्ट्रिब्युसनलाई चाहिँ यसले के हुन्छ इग्नोरै गरिदिन्छ अब जुनले गर्दा चाहिँ के हुन्छ अब म्याक्रो इकोनोमिक्स कुनै पनि इफेक्ट परेको चाहिँ के हुँदैन स्टडी अफ म्याक्रो इकोनोमिक्स एलोनले चाहिँ थाहा पाइँदैन स्टडी अफ म्याक्रो इकोनोमिक्स नै गर्नुपर्छ और नेक्स्ट हेट्रोजिनियस युनिट अब के हुन्छ माइक्रो इकोनोमिक्सभित्र चाहिँ हेट्रोजिनियस युनिटहरू पनि स्टडी हुन्छ यिनीहरू चाहिँ कस्तो खाले यिनीहरू चाहिँ के हुन्छ डिफ्रेन्ट वेमा मेजर हुन्छन् हेट्रोजिनियस युनिट्सहरू इट इज नट पोसिबल टु एक्सप्रेस दिस युनिट इन युनिफर्म नम्बर और होमोजिनियस मेजर यिनीहरूलाई चाहिँ कुनै पनि युनिफर्म नम्बर अथवा होमोजिनियस म्यानरमा चाहिँ के छैन रिप्रेजेन्ट गर्न सकिँदैन मेजर गर्न सकिँदैन
एक्सप्रेस गर्न सकिँदैन। सच युनिट्स आर मेजर इन टर्म्स अफ मनी इन म्याक्रो इकोनोमिक्स। यस्तो आइटम्सहरू चाहिँ के हुन्छ, इन टर्म्स अफ मनीमा मेजर हुन्छन्। अब हाम्रो लास्टमा छ लिमिटेड एप्लिकेसन। Another limitation of macroeconomics is that most of the models relating to it have only theoretical significance. They have very little use in the practical life. Moreover, it is very difficult to measure the various aggregates of the macroeconomics. के हुन्छ लिमिटेड एप्लिकेसन भनिसकेपछि यो म्याक्रो इकोनोमिक्सको चाहिँ धेरै जसो कुराहरू चाहिँ के हुन्छ, थ्योरिटिकल सिग्निफिकेन्स हुन्छ, तर यिनीहरूलाई चाहिँ प्र्याक्टिकल लाइफमा चाहिँ के गर्न सकिँदैन, युज गर्न सकिँदैन, अथवा थोरै मात्रामा मात्र युज हुन्छ। त्यही भएर यसमा चाहिँ के हुन्छ, लिमिटेड एप्लिकेसन हुन्छ। नेक्स्टमा जाउँ हामी, uses and importance of macroeconomics. Uses and importance ले डिस्कस गरौँ हामीले। फर्स्टमा छ हाम्रो के छ, हेल्पफुल टु अन्डरस्ट्यान्ड द फङ्सनिङ अफ द इकोनोमी। अब म्याक्रो इकोनोमिक्सले चाहिँ के गर्छ हामीलाई, म्याक्रो इकोनोमिक्स भेरिएबलले चाहिँ एग्रिगेटमा कसरी बिहेभ गर्छ भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्न चाहिँ हामीलाई सहज बनाउँछ। म्याक्रो इकोनोमिक्स भेरिएबल भनेको चाहिँ कस्ता हुन् अरे, नेसनल इन्कम, एग्रिगेट आउटपुट, ग्रस सेभिङ, इन्भेस्टमेन्ट, नेसनल एक्सपेन्डिचर एसेक्ट्राहरू हुन्। यिनीहरूलाई बुझ्न चाहिँ के छ, एकदमै जरुरी छ फर अन्डरस्ट्यान्डिङ द इकोनोमी, फङ्सनिङ अफ द इकोनोमी। अब नेक्स्टमा छ हाम्रो हेल्पफुल इन फर्मुलेसन अफ इकोनोमिक पोलिसी। अब म्याक्रो इकोनोमिक्सले चाहिँ के गर्छ, इकोनोमिक पोलिसी बनाउनलाई चाहिँ गभर्मेन्टलाई चाहिँ के गर्छ, सहयोग पुऱ्याउँछ, एनालाइसिस प्रोभाइड गर्छ। अब such economic policy for the removal of the poverty, unemployment and inflation must be based upon the reliable statistics of the aggregate variable, and such aggregate variable are studied in the macroeconomics. अब अर्को हाम्रो के छ, हेल्पफुल इन कन्ट्रोलिङ द इकोनोमिक फ्लक्चुएसन। Economic fluctuation like trade cycle, inflation, deflation, etc. needed to be handled appropriately in the appropriate period to correct them. अनि अब यो जुन चाहिँ हाम्रो इन्फ्लेसन, डिफ्लेक्सन, ट्रेड साइकलमा फ्लक्चुएसन हुने यस्तोहरूलाई चाहिँ के हुन्छ, टाइममै चाहिँ के गर्नुपर्छ, ह्यान्डल गर्नुपर्छ। र फर द फाइनाइट डिरेक्सन टु द इकोनोमी, नलेज अफ म्याक्रो इकोनोमिक्स इज इसेन्सियल। अब यस्तोलाई ह्यान्डल गर्नको लागि चाहिँ, फाइनाइट डिरेक्सन देखाउनको लागि चाहिँ के छ, म्याक्रो इकोनोमिक्स चाहिँ को नलेज चाहिँ के हुन्छ, एकदमै इसेन्सियल हुन्छ। Helpful in international comparison. Only macroeconomics variables like the national income, total output, aggregate demand, consumption behavior, and investment patterns of the different countries can be easily compared. Thus, macroeconomics provide the necessary information for the international comparison. Evaluate performance of the economy. Macroeconomics is very useful to evaluate the performance of the economy. National income, which is prime macroeconomic variable, is the barometer that scales the growth of country, that analyzes the overall performance of the economy within the given period of time. To develop and expand macroeconomics, study of macroeconomics is essential for the development and expansion of macroeconomics. अब के हुन्छ, म्याक्रो इकोनोमिक्सको स्टडी गरेर हामीले के गर्न सकिन्छ, माइक्रो इकोनोमिक्सलाई एक्सपान्ड गर्न सकिन्छ, डेभलप गर्न सकिन्छ। फर एक्जाम्पल, द थ्योरीज अफ माइक्रो इकोनोमिक्स सच एज ल अफ डिमान्ड, ल अफ डिमिनाइजिङ मार्जिनल युटिलिटी, कन्ज्युमर सरप्लस एसेक्ट्रा आर बेस्ड अन द कलेक्सन अफ एक्सपिरियन्स अफ द मास कन्ज्युमर। अर्को हाम्रो छ हेल्पफुल टु अन्डरस्ट्यान्ड द इन्टरनेसनल ट्रेड। The entire world is engaged in the international trade, and macroeconomics helps to understand the international trade structure of a country. Besides, macroeconomics also helps to analyze the benefit of international trade as well as designing an appropriate trade policy. Next, हाम्रो छ useful in business decision making. Macroeconomics is very useful in business decision making. The overall economic activities such as national income and employment, aggregate demand and supply conditions, fiscal and monetary policies of the government, rate of inflation, etc., affect the business firms. These aggregates of the economy make up overall business environment which affects the business decision making. अब हामीले नेक्स्ट डिस्कस गरौँ टाइप्स अफ म्याक्रो इकोनोमिक्स। यो चाहिँ हाम्रो इम्पोर्टेन्ट छ र इक्जाममा नै आइरहेको छ, टाइप्स अफ म्याक्रो इकोनोमिक्स। अब सुरुमा हामीले देख्न सक्छौँ म्याक्रोस्ट्याटिक एनालाइसिस। म्याक्रोस्ट्याटिक एनालाइसिस भनिसकेपछि के भयो, यो चाहिँ यसले चाहिँ के गर्छ, स्टेसनरी पिक्चर अफ इकोनोमीलाई मात्र देखाउँछ। Macrostatic analysis explain the final position of the equilibrium of the whole economy at a particular point of time. यसले चाहिँ के एक्सप्लेन गर्छ अरे, फाइनल पोजिसन अफ द इक्विलिब्रियम अफ द होल इकोनोमी एट अ पार्टिकुलर पोइन्ट अफ टाइमलाई मात्र के गर्छ, यसले चाहिँ एक्सप्लेन गर्छ। हामीले यहाँ इक्वेसन हेर्न सक्छौँ y = c + i। यो चाहिँ के हो, म्याक्रोस्ट्याटिक एनालाइसिसको चाहिँ इक्वेसन हो। यसमा चाहिँ y भनेको के हो, एग्रिगेट इन्कम हो, c भनेको एग्रिगेट कन्जम्सन हो, र i भनेको चाहिँ के हो, एग्रिगेट इन्भेस्टमेन्ट। अब हामीले फिगरलाई हेरौँ। यहाँ चाहिँ के छ, y एक्सिसमा चाहिँ कन्जम्सन एन्ड इन्भेस्टमेन्ट छ, र x एक्सिसमा चाहिँ नेसनल इन्कम छ।
र यहाँ ओरिजिनबाट चाहिँ के छ एउटा 45 डिग्रीको एङ्गल काटिएको छ जुन चाहिँ के छ हाम्रो इक्वेसन y इक्वल्स टु c प्लस i हो ल in the figure aggregate demand curve c plus I and the aggregate supply curve 45 degree line are intersected at the point D जुन चाहिँ हाम्रो c plus I लाइन छ एउटा जुन चाहिँ के छ कन्जम्पसन एन्ड इन्भेस्टमेन्टको y एक्सिसबाट के छ गछ र त्यो लाइन चाहिँ केसँग प्यारलल छ कन्जम्पसनको लाइनसँग चाहिँ के छ प्यारलल छ यो लाइनसँग चाहिँ के छ 45 डिग्री एङ्गल काटिन्छ र यो पोइन्टलाई के भनिन्छ हामीले इक्विलिब्रियम भनिन्छ यसबाट चाहिँ जुन चाहिँ तल लाइन आछ र यो OY फर्म गर्छ यो चाहिँ के हो हाम्रो लेभल अफ नेसनल इन्कम हो द पोइन्ट ई इज द इक्विलिब्रियम पोइन्ट वेयर द इक्विलिब्रियम लेभल अफ नेसनल इन्कम इज OY यो चाहिँ के हो OY भनेको चाहिँ इक्विलिब्रियम लेभल अफ नेसनल इन्कम हो एज एग्रिगेट डिमान्ड एन्ड एग्रिगेट सप्लाई रिफर्स टु द सेम पोइन्ट अफ टाइम इट इज म्याक्रोस्ट्याटिक एनालाइसिस यो फिगर पनि एकदम सहिलो छ एउटा के छ y एक्सिस र x एक्सिस बनाउने बिचबाट लाइन तान्ने 45 डिग्री एङ्गलमा र के छ एउटा दुईटा लाइन चाहिँ प्यारलल हुने गरी काटिदिने र एउटा c भयो एउटा c प्लस i भयो जुन चाहिँ c प्लस आईमा इन्टरसेक्ट हुन्छ त्यो 45 डिग्री एङ्गलसँग त्यो पोइन्टलाई चाहिँ भन्छ इक्विलिब्रियम भनिन्छ त्यहाँबाट तल एउटा स्ट्रेट लाइन तानिन्छ स्ट्रेट लाइन र त्यो स्ट्रेट लाइन जहाँ आएर इन्टरसेक्ट हुन्छ y एक्स एक्सिसमा त्यो ओरिजिनबाट त्यहाँसम्म चाहिँ के हुन्छ यो चाहिँ इक्विलिब्रियम लेभल अफ नेसनल इन्कम हुन्छ राम्रो ल नेक्स्ट टाइप्समा चाहिँ के छ हाम्रो कम्पेरेटिभ म्याक्रोस्ट्याटिक एनालाइसिस comparative macrostatic analysis or the comparative macro analysis or comparative macrostatics पनि भन्छ यसलाई is concerned with the comparative study of different equilibrium positions attained by the economy as a result of change in macroeconomic variable जब चाहिँ macroeconomic variable चेन्ज हुन्छ त्यति बेला के हुन्छ इकोनोमिक पनि चेन्ज हुन्छ र यसमा चाहिँ के हुन्छ त्यसमा चाहिँ वान पोइन्ट अफ टाइममा मात्र पढिन्थ्यो भने यसमा चाहिँ के हुन्छ डिफ्रेन्ट चेन्ज इन रिजल्ट पनि के हुन्छ हामीले यहाँ चाहिँ पढिन्छ त्यसमा चाहिँ के हुन्छ कन्सर्न विथ द कम्पेरेटिभ स्टडी अफ डिफ्रेन्ट इक्विलिब्रियम पोजिसन एटेन्ड बाई द इकोनोमी एज अ रिजल्ट अफ चेन्ज इन म्याक्रो भेरिएबल्स इट कम्पेयर्स द न्यू एन्ड ओल्ड इक्विलिब्रियम एटेन्ड बाई द इकोनोमी यसमा चाहिँ के हुन्छ नयाँ यो पुरानो भयो यो नयाँ भयो भन्ने हिसाबले चाहिँ के हुन्छ नयाँ र पुरानो चाहिँ के हुन्छ कम्पेयर हुन्छ बट इट डज नट डिल विथ द ट्रान्जिसनल पिरियड एन्ड प्रोसेस इन्भल्भ इन द मुभमेन्ट फ्रम वान इक्विलिब्रियम पोइन्ट टु अनदर र यसमा चाहिँ के हुँदैन ट्रान्जिसनल पिरियड र प्रोसेस चाहिँ के हुँदैन देखाइँदैन यहाँ चाहिँ यहाँबाट यहाँ गयो भन्ने हुन्छ यसलाई कम्पेयर गरिन्छ सक्यो अब कसरी गयो कसरी मुभमेन्ट भयो भन्ने कुरा चाहिँ के हुँदैन यहाँ चाहिँ देखाइँदैन अब हामीले इन द फिगर इज द ओरिजिनल इक्विलिब्रियम पोइन्ट यो भनेको चाहिँ के ओरिजिनल हो यो चाहिँ ओल्ड हो what the aggregate demand curve C plus I and aggregate supply curve are intersected यो चाहिँ हाम्रो के भयो सुरुमै अघिको लाइन बनाएको थियौँ नि हामीले त्यस्तो भयो C plus I र 45 डिग्री इन्टरसेक्ट भएको थियो नि अनि त्यसपछि के भयो यो OI भनेको चाहिँ नेसनल इन्कम भयो लेभल अफ नेसनल इन्कम भयो इक्विलिब्रियम लेभल अफ नेसनल इन्कम when there is an increase in investment C plus I हुँदा कर्भ यस्तो थियो र यसमा चाहिँ के भयो डेलाई थपियो डेलाई थपिसकेपछि के भयो यो कर्भ चाहिँ यहाँबाट सिफ्ट भएर माथिपट्टि गयो when there is increase in investment the aggregate demand curve shifts to C plus I plus del I यो del I है यो del I consequently the new equilibrium point is U1 यो यहाँबाट यहाँ इक्विलिब्रियम पोइन्ट बनेको थियो र यसमा चाहिँ अब के भयो del I थपियो del I थपेपछि के भयो कर्भ सर यहाँ गयो यो अब कहाँ काटियो यहाँ गएर E1 मा गएर बल्ल के भयो इन्टरसेक्ट भयो र यहाँ चाहिँ के भयो नयाँ इक्विलिब्रियम पोइन्ट चाहिँ फर्म भयो द कम्पेरेटिभ स्टडी अफ टु इक्विलिब्रियम पोइन्ट E एन्ड E1 इज कल्ड द कम्पेरेटिभ म्याक्रोस्ट्याटिक एनालाइसिस यसलाई चाहिँ के भनिन्छ हामीले कम्पेरेटिभ स्टडी अफ टु इक्विलिब्रियम इदेखि E1सम्मको कम्पेरेटिभ स्टडी गर्दाखेरि चाहिँ यसलाई के भनिन्छ हामीले कम्पेरेटिभ म्याक्रोस्ट्याटिक एनालाइसिस भनिन्छ बट इट डज नट एक्सप्लेन द प्रोसेस थ्रु विच द न्यू इक्विलिब्रियम इज एटेन्ड यसले चाहिँ के देखाएन हामीलाई चाहिँ नयाँ इक्विलिब्रियम चाहिँ कसरी एटेन्ड भयो भन्ने कुरा देखाएन ल अब हाम्रो थर्ड के छ म्याक्रो डाइनामिक एनालाइसिस Macrodynamic analysis or macrodynamic is the study of the process by which the economy moves from one equilibrium point to another as a result of change in macroeconomic variable. Macroeconomic variable change भएर one equilibrium point बाट अर्को equilibrium point सम्म पुग्ने प्रोसेसलाई स्टडी गर्ने चाहिँ केले हो म्याक्रोडाइनामिक्सले हो अब हामीले यहाँ फिगरमा देख्न सक्छौँ यता के छ कन्जम्पसन एन्ड इन्भेस्टमेन्ट छ यो चाहिँ के हो नेसनल इन्कम हो यहाँ के छ सिमिलर फिगर छ यतापट्टि भयो जस्तै फिगर छ यी छ यीबाट E1 मा गछ सेम फिगर हो यहाँ झुकिनु पर्ने खासै केही छैन यहाँ चाहिँ के छ अब हामीले यो जुन चाहिँ हाम्रो फर्स्ट इक्विलिब्रियम पोइन्ट छ E र जुन चाहिँ हाम्रो सेकेन्ड इक्विलिब्रियम पोइन्ट के छ E1 छ सुरुमा हाम्रो के थियो C plus I कप थियो र यसमा C plus I plus del I थपियो del I थपिसकेपछि के भयो C plus I बाट सिफ्ट भएर माथिपट्टि गयो र यो E1 मा गएर बल्ल के भयो 45 डिग्री लाइनसँग चाहिँ के भयो बल्ल इन्टरसेक्ट भएछ
र हामीले चाहिँ यो ओभरअल ईदेखि E1 सम्म इक्विलिब्रियम पुग्ने प्रोसेसलाई चाहिँ के गरिन्छ हामीले यो म्याक्रोडायनामिक्स एनालाइसिसमा चाहिँ के गरिन्छ स्टडी गरिन्छ। इन द फिगर इनिशियल इक्विलिब्रियम पोइन्ट इज ए। यहाँ के छ इनिशियल इक्विलिब्रियम पोइन्ट भनेको के हो ई हो। वेयर द लेभल अफ इन्कम इज वाइ, लेभल अफ इन्कम के छ यहाँ चाहिँ वाइ छ। व्हिच द इन्क्रिज इन इन्भेस्टमेन्ट इनिशियल इक्विलिब्रियम शिफ्ट फ्रम E1 टु E1। यहाँ चाहिँ सी प्लस आई थियो, यसमा चाहिँ अझै के इन्भेस्टमेन्ट थपियो र यो के भयो शिफ्ट भयो माथि भयो र इक्विलिब्रियम पोइन्ट चाहिँ कहाँबाट कहाँ शिफ्ट भयो ईबाट E1 मा शिफ्ट भयो। एन्ड द लेभल अफ इन्कम इन्क्रिजेस फ्रम OI टु OI1। OI थियो सुरुमा, अब चाहिँ के भयो OI टु OI1 मा चाहिँ के भयो शिफ्ट भयो इन्क्रिज भयो। when income increases due to the increase in investment, the consumption demand also increases। जब चाहिँ इन्कम बढ्यो ड्यू टु द इन्क्रिज इन इन्भेस्टमेन्ट, कन्जम्सन पनि के भयो इन्क्रिज भयो। दिस फर्दर इन्क्रिजेस द इन्भेस्टमेन्ट टु मिट द इन्क्रिज डिमान्ड। त्यसले चाहिँ के गर्यो फर्दर इन्भेस्टमेन्टलाई चाहिँ बढाइदियो, इन्क्रिज द इन्भेस्टमेन्ट टु मिट द इन्क्रिज डिमान्ड। सो द इन्कम गोज अन इन्क्रिजिङ टिल द फाइनल इक्विलिब्रियम इज रिच एट E1 थ्रु द पाथ ए बी एन्ड सी। सुरुमा चाहिँ के बढ्यो, बढेपछि अब यहाँ बीसम्म गयो, सीबाट चाहिँ यता गयो।